कुनै पनि कार्यक्रम उत्कृष्ट हुनुमा होस्टको भूमिका ज्यादै महत्त्वपूर्ण हुन्छ। हिमालय टेलिभिजनमा प्रसारण भइरहेको रियालिटी सो डान्सिङ विथ द स्टार्स नेपाललाई सदिक्षा श्रेष्ठ र सुमन कार्कीले होस्ट गर्छन्। त्यहीमाथि एक्लै अर्कालाई सहयोग गर्न पनि पाइयो, यो मिस्टेक भयो यसरी म्यानेज गर्न मिल्यो। त्यस पछाडि हामी स्टेजमै आएर पनि कति छलफल गरिरहेको हुन्छौँ, यो डान्स पछाडि यस्तो गर्दाखेरि रमाइलो होला भनेर पनि कुरा गर्नु। त्यसमा एक्लै त के मनमानी कुरा गर्नु त। पुलेनदेखि आमासलाई को होस्ट बनाएर त्यहाँ दोहोरी गाएर होइन रमाइलै भएको थियो। हास्य व्यङ्ग्यमा उम्दा नाम हो सुमन कार्की। कमेडी च्याम्पियनको टप 5 सम्म यात्रा तय गरेका उनी रेडियो कर्मी समेत हुन्। टेक अहिले त खासै लिन्न है, अहिले त खासै सुरुमा चाहिँ राम्रै लियो। ठ्याक्कै डान्सको यस्तो टाइट प्रोग्राम होस्ट गमक्क परेर बोल्ने भन्दा पनि रमाइलो खालको बनाएको छौँ नि त हामीले। त्यो भएकोले रमाइलो माहौल भएकाले चाहिँ सानो गल्ती हुँदा पनि एक्लै अर्कालाई तान्दिने अथवा जिस्काएर नै त्योलाई चाहिँ अगाडि मोमेन्ट बढाइदिने भएकाले चाहिँ फेरि टेक लिइरहनु परेन किनभने त्यहाँनिर रमाइलो माहौल बन्छ नि त। जस्तो बोल्दै मैले जानिनँ अरे यस्तो होइन क्या त्यस्तो हो, पैसा लिएको छु त तिमीले के बोलिरह भन्दाखेरि त एक खालको त्यो गुन्जेमान पनि भयो, हाँसो पनि आयो, रमाइलो पनि भयो, त्यो टेक पनि खाइएन। भएकाले हाम्रो टेक खाने प्रक्रिया चाहिँ अहिले अत्याधिक कम गरेका छौँ। अघि उहाँले भन्नुभयो 37सम्म पनि पुग्यो, हाम्रो इतिहास पनि छ, त्यो पनि छ। यता सन् 2010 की मिस नेपाल सदिक्षा श्रेष्ठ गोल्ड मेडलिस्ट समेत हुन्। उनको मिठो बोल्ने कलाकै कारण यो कार्यक्रम अझ रोमाञ्चक बनेको छ। सायद कहिलेकाहीँ जजहरूको मास कम भइदिँदा अथवा भोटहरू कम भइदिँदाखेरि चाहिँ यस्तो आउट हुने प्रक्रिया भएको हो। फेरि त्यही एपिसोडमा म त थिइनँ होइन, अब सुमनजीले बिचरा दुई जोडीलाई आउट भएको भनेर उहाँले घोषणा गर्नु पर्यो। उहाँलाई पनि एकदम गाह्रो भयो होला, हामीलाई पनि अफकोर्स एकदमै अप्ठ्यारो पर्छ कि। कार्यक्रम चलाउँदा सुमनले कमेडी लयमै आफूलाई प्रस्तुत गर्छन्। वनडे पढाए वनडे येल्ला एन्तरिया वाट येल्ला यार चिच्याको चिच्या गरेर वनडे पैसा मात्र लिने एन्डे। मलाई ताजुब लाग्छ, मलाई विचित्र लाग्छ। यस्तो डान्सिङ विथ द स्टार्स नेपाल भनेका छन्, साथीहरूको नाच हेर्छु, बडो अप्ठ्यारो खालको। कोही आगोमा उफ्रिया छ, कोहीले लुगा कम लाएको छ, परिवारसँग बसेर हेर्न पनि गाह्रो भयो भन्ने कमेन्ट पनि आइरहेछ। सुधिमा तले बुझ्दैन क्या, अब आइ नै पुग्दैन होला। के भने बुद्धि क्या भने त्यसो त सदिक्षा पनि के कम। सुमनले डान्सिङ स्टार्सको मञ्चमा एकपटक एरियल डान्स गर्दा पाइन्ट खुस्किएको त्यो क्षणलाई बेला उनले झटारो स्वरूप व्यङ्ग्य हान्ने गर्छिन्। गौरी म्यामले भनिसकेपछि उहाँ त्यहाँ माथि झुन्डिएर घुम्नुपर्ने, झुन्डिएर घुम्ने बेलामा त्यति बेला सायद प्यान्टमा बेल्ट लाग्थ्यो कि थिएन थाहा भएन होइन, झन्डै थिएन। त्यसै कारणले झन्डै हामीले त्यसलाई अलि ब्लर गर्नुपर्ने अवस्था आएको थियो होइन स्क्रिनमा। मलाई त थाहा नै भएन माथि त्यहाँ होइन मजाले, हामी तल यहाँ हेर्ने मान्छेलाई पो थाहा भएको त। कार्यक्रम होस्टलाई टप 7 टिमको नाम कतिको याद रहेछ त भनेर हामीले फास्ट फरवार्ड विधिमा प्रश्न गर्यौं। ओहो बिर्सिन थालिएछ, पुरा अजीब होइन। प्रस्तुत छ उनी सदिक्षा र सुमनसँगको यो रमाइलो कुराकानी। हामीले पाइरहेछौँ, सबै राम्रो छ है हाम्रो। तपाईँले फेरि फ्याटा हुन्छ नि, ओहो पैसा पाएन यिनीहरूले भन्ने खाले त्यही त त्यो आयो भनेदेखि चाहिँ हामीलाई फेरि के थाहा फाइनलमा हुँदैनौँ कि हामी भन्ने। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ, सिटी टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, यहाँहरूले नि अत्याधिक रुचाउनु भएको सो डान्सिङ विथ द स्टार्स नेपाल यति बेला चर्चामा छ र हिमालय टेलिभिजन र युट्युब च्यानल हेर्ने दर्शकले विभिन्न कमेन्ट यति बेला यो सोलाई दिइरहँदाखेरि अहिले त आउट हुने श्रृङ्खला अब हप्तै पछि जारी रहँदा को आउट होला त्यो कौतूहलता पनि छ। आज भने यो सोलाई निकै रमाइलो ढङ्गबाट होस्ट गर्ने दुईजना व्यक्तित्वलाई पहिलोचोटि म प्रस्तुत गर्दैछु र यो अन्तर्वार्तामा पनि रमाइलो कुराकानी हुन्छ। आउनुहोस्, म स्वागत गर्छु डान्सिङ द स्टार्स नेपालका द्वय होस्ट सदिक्षा श्रेष्ठ र सुमन कार्कीलाई। स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। धन्यवाद। हामीले सधैँ अरूलाई इन्ट्रोड्युस गर्दाखेरि उहाँले हामीलाई इन्ट्रोड्युस गरेर हामी पनि सुनेर बस्यौँ एकछिन त। अब डान्सिङ विथ द स्टार्स नेपालको चर्चा यति चुलियो
कि अहिले त होस्टले बोलेका कुराहरूमा नि एउटा एउटा पोइन्ट ख्याल गर्न थाले दर्शकले, तपाईँहरूलाई पनि कमेन्ट आइरहेको हुन्छ, कतिको निहाल्नुहुन्छ त्यो कमेन्टहरू? म चाहिँ सो सुटिङ गरेर सकाइसकेपछि घरमा परिवारसँग बसेर हिमालय टिभीमा त्यो सो हेर्छु, त्यसपछि युट्युबमा कमेन्ट गरेर चाहिँ हेरिँदैन। सुमनजीले कतिको निहाल्नु भएको छ कमेन्ट? होइन त्यो अब कुनै चाहिँ अब हुन्छ नि स्क्रिनसट गरेर पठाइरहनु भएको हुन्छ होइन, अनि ती कुरा चाहिँ यस्तो भएछ ठिक छ अर्कोचोटिबाट चाहिँ यसो गरौँला भनेर त्यो ख्याल गरिन्छ। तर कमेन्ट नै गर्दा कहाँ 7-8 हजार कमेन्ट हुन्छ, त्यहाँ त्यसमाथि कहाँनिर नाम हुनु हाम्रो, कहाँ खोज्ने, कहिले खोज्नु, अनि त्यस पछाडि त्यस्तो साह्रो खोजिन्न। तर जस आएको कमेन्टहरूलाई चाहिँ आत्मसात गरिन्छ। अब सदिक्षाजी केही एपिसोड एब्सेन्ट रहँदाखेरि के भयो भन्ने जिज्ञासा चाहिँ धेरैभन्दा धेरै रह्यो। खास के भएको थियो अलिकति दर्शकलाई जानकारी गराउनुहोस् न। तपाईँले सो मार्फत पनि जानकारी त गराउनु होला, अझ विस्तृत पनि जानकारी गरौँ। त्यही मलाई पनि लागेको थिएन कि म सो अब मलाई कोभिड पोजिटिभ भइसकेर म 2 हप्ता जस्तो आइसोलेसनमा भयो, अनि हाम्रो एभ्री विक 2टा एपिसोड आउँछ भन्नुको मतलब मैले 4टा एपिसोड मिस गरेँ। सो त्यो फर्स्ट एपिसोड मिस गर्दाखेरि अब ल ठिकै छ मान्छेहरूले सोध्नुहुन्छ होला कहाँ जानुभयो के भयो भनेर, खासै त्यस्तो धेरै फरक नपर्ला कि भनेर सोचेको त मेरो इन्स्टाग्राम फेसबुकमा धेरैजनाले मेसेज गर्नुभयो होइन, तपाईँलाई कस्तो मिस गरियो, किन आउनु भएको छैन यस्तो भनेर सोध्नुभयो। अनि मैले मेरो स्वास्थ्यको कारणले गर्दाखेरि यस्तो हो भनेर उहाँलाई बुझाइसकेपछि सबैजनाले फेरि गेट वेल सुन, तपाईँको स्वास्थ्य छिटो निको होस्, वी मिस यु, स्टेजमा फेरि पुनः आउनु होला छिटो भनेर धेरै मेसेज पाउँदाखेरि चाहिँ मैले धेरैजनाले हेर्नु हुँदो रहेछ सो भन्ने जस्तो पनि मेरो मनमा लाग्यो। अनि धेरैजनाले हामीले गरिरहेको काम, अब हाम्रो स्टार जोडीहरूलाई त धेरैजनाले मन पराउनुहुन्छ, डान्सिङ विथ द स्टार चाहिँ भनिसकेपछि जोडीहरूकै बारेमा हो, तर होस्टको पनि अलिकति महत्त्व रहेछ भने जस्तो चाहिँ लाग्यो कि मलाई त्यति बेला। सो निकै नै खुसी लाग्यो, हाम्रो भ्युवर्सहरूले यति धेरै माया दिनुभएको छ हामीलाई पनि एज अ होस्ट। सो त्यति बेला कोभिड पोजिटिभ भएर आउनु नपाएको 4 विक्स, तर अहिले चाहिँ नेगेटिभ टेस्ट गरिसकेपछि फेरि सोमा आउनु पाउँदाखेरि अब एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ। भनेपछि तपाईँले 4 एपिसोड चाहिँ आइसोलेसनमै हेर्नुभयो? हजुर हजुर, आइसोलेसनमै रुमभित्र बसेर मोबाइलमा बसेर हाम्रो 8:30 मा युट्युबमा प्रिमियर हुन्छ त्यति बेला हेरेँ मैले। अनि सुमनजीको होस्टलाई लिएर के मूल्याङ्कन गर्नुभयो त? केटोले चाहिँ मन नहुँदा पनि यसरी दिँदो रहेछ भन्ने भयो कि अथवा नहुँदाखेरि पनि मजाले फुलेनदेखि आमासलाई को होस्ट बनाएर त्यहाँ दोहोरी गाएर होइन रमाइलै भएको थियो। तर अब पछि पनि सुमनजीले पनि भन्नुभयो तपाईँ भएको भए झन् रमाइलो हुन्थ्यो यस्तो भनेर पनि। सो सो त अब अफकोर्स अप्स एन्ड डाउन जस्तो हाम्रो स्टारहरू पनि धेरैजना हुनुहुन्छ, बिस्तारै एभ्री विक एकजना घट्दै हुनुहुन्छ। सो होस्ट भए पनि नभए पनि, स्टार भए पनि नभए पनि प्रोग्राम चाहिँ चल्दो रहेछ है भन्ने पनि भयो नि म 4 विक्स नआउँदाखेरि। एक्लै हुँदाखेरि चाहिँ त्यो रन सो गर्न कतिको गाह्रो हुँदो रहेछ? जस्तो स्क्रिप्ट वाइज 2 जना हुँदाखेरि बोल्नमा पनि सहजता महसुस हुन्छ, अब एक्लै हुँदाखेरिको अप्ठ्याराहरू चाहिँ के हुन्? हो के रहेछ नि त? होइन यस्तो हो, खास अब सुरु हुनुभन्दा अगाडि चाहिँ अब सदिक्षा श्रेष्ठ मिस नेपाल 2010 हुन्छ नि, हामी फरक विधाको मान्छे, म कमेडी गरिरहेको स्ट्यान्डअप गरिरहेको मान्छे, अनि होस्ट बन्दैछु, त्यहीमाथि नयाँ मान्छेसँग कसरी गर्ने होला भन्ने प्रेसर हुन्थ्यो, त्यो खालको प्रेसर हुन्थ्यो। अनि त्यस पछाडि बिचमा उहाँ चाहिँ हेल्थमा समस्या आइसके पछाडि चाहिँ ओहो अब कसरी गर्ने, एक खालको चाहिँ ट्युनिङ मिल्न थालिसक्यो, एक खालको चाहिँ रमाइलो हुन थालिसक्यो, भइसकेको थियो। अब चाहिँ कसरी गर्ने भन्ने प्रेसर भइरहेको थियो। तर पनि त्यो हुन्छ नि एक खालको लाइनमा गइरहेको बेलामा चाहिँ बिचमा साथी नहुँदा अभियसली मिस गरिहालिन्छ। त्यही पनि अब कार्यक्रम त रमाइलो त बनाउनै पर्छ भनेर एक खालको प्रेसर लिँदै पनि, अनि उहाँसँग पनि मेरो वाट्सएपमा कुरा भइरहन्थ्यो कि तपाईँलाई खुब मिस गरिरहेको छौँ, आज यस्तो रमाइलो माहौल भयो, तपाईँ कहिले ठिक हुनुहुन्छ भनेर हामी कुरा गरिरहन्थ्यौँ। मिस हुन्छ एक खालको त्यो ट्युनिङ, एक खालको त्यो म्याच हुन थालिसकेपछि काम गर्न सहज वातावरण हुँदै गर्दाखेरि चाहिँ बिचमा 4वटा एपिसोड भनेको त एउटा एपिसोड भए त कनिकुथी ठिकै हुन्थ्यो होइन, 4वटा एपिसोड। अब त्यसमाथि पनि अब कहिले आउनुहुन्छ, सकेसम्म 2 जना हुँदा कम पनि बोल्नुपर्छ होइन, त्यही माथि अनि एकले अर्कालाई सहयोग गर्न पनि पाइयो, यो मिस्टेक भयो यसरी म्यानेज गर्न मिल्यो। त्यस पछाडि हामी स्टेजमै आएर पनि कति छलफल गरिरहेको हुन्छौँ, यो डान्स पछाडि यस्तो गर्दाखेरि रमाइलो होला भनेर पनि कुरा गर्ने। त्यसमाथि एक्लै त के मनमनी कुरा गर्नु त होइन, एक्लै मनमनी कुरा गरेर पछाडि यो भन्छु भनेर छलफल पनि गर्न पाइनँ, मनसँग त के छलफल त्यस साह्रो रमाइलो पनि भएन। तर जस तपाईँले भने जस्तै मिस अत्याधिक हुँदो रहेछ। यतिको सुन्दरी अगाडि हुँदाखेरि कतिको नर्भस भइन्छ त? फेरि त्यो नर्भस पनि भइन्छ होला नि मिस गरेर? सुरुवातमा चाहिँ म नर्भस हुन्थेँ, अहिले उहाँ हुनुहुन्छ होइन, मलाई त्यस्तो लाग्छ। तर त्यो केही पनि होइन, त्यस्तो हुँदैन। अब काम गर्नु परिसके पछाडि अब हामी नभए त त्यो तपाईँले त्यो हुन्छ नि, तपाईँ किन अनुहार कालो पारेर बस्नुहुन्छ, किन तपाईँलाई खुले यस्तो देखिँदैन भन्ने खालको प्रश्न आउँथ्यो होला भनेको। त्यो काम गर्न सहज भएकाले नै त्यस्तो खालको प्रश्न तपाईँबाट आएको छैन। र अब होस्ट गर्दाका रमाइला पाटाहरू है,
अब तपाईँहरूले एकअर्कालाई चान्स मारे जस्तो अझ सुमनजीले बढी चान्स मार्नुहुन्छ सदिक्षाजीलाई, सदिक्षाजीले चाहिँ दिलीप रायमाझीपट्टि आफ्नो मोह बढी त्यो जगाएको जस्तो आभास हामीले पाउँछौँ। त्यो खास के हो? यो सब अभिनय हो। हाम्रो रोल हो यो हामीले निभाइरहेको होइन, हामी सबैजनाको। किनभने सोलाई एक हिसाबले रमाइलो बनाउनु पर्यो, त्यो हिसाबले पनि हामीले आफ्नो यो जब लक्ष्मण सरले हामीलाई ल क्यामेरा रोलिङ एक्सन भनिसकेपछि सुमनजी आफ्नो क्यारेक्टरभित्र छिर्नुहुन्छ, म आफ्नो क्यारेक्टरभित्र छिर्छु होइन। सो हामी पर्दा बाहिर अथवा क्यामेरा बाहिर यसरी कुरा गर्दाखेरि हाम्रो जस्तो रिलेसन छ त्यो एकदम बेग्लै छ। तर जब क्यामेरा अन भइसकेपछि अब म एउटा किसिमको होइन, म त्यहाँ होस्ट गर्दा मिस नेपाल सदिक्षा श्रेष्ठै बन्छु, उहाँ फेरि कमेडियन सुमन कार्की नै बन्नुहुन्छ, हाम्रा जजहरू त्यसरी नै बन्नुहुन्छ। सो त्यो हिसाबले अब आफ्नो आफ्नो रोल निभाइरहेको भन्नुपर्छ सोमा चाहिँ। र तपाईँले सोमा त्यो रोल निभाउँदाखेरि सुमनजीलाई चाहिँ त्यो पाइट खुस्किएको प्रसङ्गमा ज्यादै पेल्नुहुन्छ, यो के हो? यो दर्शकवृन्दले पनि हाम्रो एपिसोड हेर्नु भएको छ भने तपाईँलाई सायद थाहा हुनसक्छ होइन। सो यो कुरामा चाहिँ दर्शकवृन्दले पनि हाम्रो डान्सिङ विथ द स्टार्स नेपाल एकदमै राम्ररी फलो गर्नुहुन्छ भने थाहा छ होला यहाँलाई। सुमनजी चाहिँ बिचरा उहाँको अब भाग्यमै लेखेर आउनु भएको छ, हाम्रो धेरै धेरै स्टन्टमा चाहिँ उहाँ ट्राई गर्नेमा पर्नुहुन्छ। त्यस्तै गर्दाखेरि एउटा हाम्रो सुविजु जोडीले जब एरियल स्टन्ट गर्नुभएको थियो त्यो बेलामा अब उहाँ पर्नुभयो होइन। गौरी म्यामले भनिसकेपछि उहाँ त्यहाँ माथि झुन्डिएर घुम्नुपर्ने, झुन्डिएर घुम्ने बेलामा त्यति बेला सायद प्यान्टमा बेल्ट लाएको थियो कि थिएन थाहा भएन होइन, झन्डै थिएन। त्यसै कारणले झन्डै हामीले त्यसलाई अलि ब्लर गर्नुपर्ने अवस्था आएको थियो होइन स्क्रिनमा, तर त्यहाँसम्म पुगेनौँ हामी। सो त्यो हिसाबले चाहिँ मैले उसलाई जहिले पनि त्यो एउटा कुरा चाहिँ जिस्काइरहेको हुन्छु, जस्तो सुमनजी तपाईँले आज प्यान्टमा बेल्ट लाउनु भएको छ कि छैन। अस्ति भर्खरको एपिसोडमा पनि तपाईँले हेर्नुभयो भने हाम्रो फुलनदेखि आमासँग उहाँ नाच्ने बेलामा फेरि खुब मुभ्स दिइराख्नु भएको थिएन, त्यति बेला पनि धन्न प्यान्ट चाहिँ अलिकति बलियो बनाउनु भएको छ कासाले, अनि बेल्ट नलाए पनि अलि टाइट प्यान्ट नै परेको भएर चाहिँ त्यस्तो अप्ठ्यारो परेन त्यति बेला। एरियल डान्स गर्दाखेरि लाजमर्दो अवस्थै भएको हो र सुमनजीको? मलाई त थाहा नै भएन नि। माथि त्यहाँ होइन मजाले हामी तल यहाँ हेर्ने मान्छेलाई पो थाहा भएको त। म त फिलै भएन नि जब माथि, म त त्यो कतिखेर सक्ने हुन्छ नि त्यतिखेर आइपरिहाल्यो, आइपरिसके पछाडि अब गरौँ त भन्ने भयो होइन, गरिहाल्यो त्यो थाहा नै पाइएन। अनि पछि जोक मार्दा पो ओहो अब मलाई समस्या चाहिँ के भयो भने टेलिभिजनमा पो कसरी हेर्ने, घरमा त होइन घरमा त हेर्नुहुन्छ, अनि त्यस पछाडि साथीभाइले नि हेर्छन्, ओहो त्यो चाहिँ त्यहाँ चाहिँ क्यामेरा पुगेको छ कि छैन, यदि क्यामेरा त्यहाँ पुग्यो भनेदेखि त म चाहिँ अब राम्रै ट्रोल भन्नेवाला छु भनेको। धन्न त्यो क्यामेराले त्यति धेरै त्यता चाहिँ भ्याएन छ अथवा काटिएको नि, मेरो भाग्य, धन्यवाद। त्यो दिन बेल्ट चाहिँ छुटेको हो कि त्यो ड्रेसअप नै त्यस्तो थियो? होइन यस्तो हुन्छ क्या, त्यो ड्रेसअपमा चाहिँ बेल्ट नलाउँदै नै राम्रो देखिन्छ भनेर मलाई साथीहरूले उच्काउनु भयो, मलाई थाहा थिएन यस्तो खालको स्टन हुन्छ भनेर पनि। अनि प्रायः बेल्ट नलाइकन त्यतिकै नै कम्फर्ट फिल भइरहेको थियो मलाई, त्यतिकै नै टाइट भइरहेको थियो। अनि त्यही माथि किन बेल्ट लाउने, बेल्टको कामै थिएन। जब त्यो माथि पुगिसकेपछि माथिको कपडा माथि तानिँदै गइसकेपछि त यो पार्ट लुज हुँदै गयो नि त। त्यस पछाडि चाहिँ अलिकति ग्ल्यामरस भएर त्यस्तो भयो, तर त्यो मेरो गल्ती छैन। सदिक्षाजीले त्यही पञ्च एउटा पाइरहनुहुन्छ यो एपिसोड नसकिँदोसम्म 26सम्म पाइरहनु हुने भयो। अब 5वटा लगभग होइन, हाम्रो 5 हप्ता जस्तो बाँकी छ, त्यति बेलासम्म सायद यस्तै फेरि गर्नु पर्यो भने अब लाइन आइहाल्छ होला। र सदिक्षाजी होस्टहरूले त्यो नाचेको प्रसङ्गमा पनि सुमनजीले त बेला बखत आफूलाई होइन उभ्याउनु भएको छ, तपाईँको चाहिँ डान्स हेर्न पाइएको छैन, यो कहिले जुट्छ? अब अझै 4वटा जस्तो एपिसोड बाँकी छ, हेरौँ होइन 4-5वटा जस्तो हप्ता बाँकी छ, भन्नुको मतलब लगभग 10 एपिसोड जस्तो बाँकी छ। अब त्यति बेला मिल्यो भने हजुरले हेर्न पाउला, नभए नेक्स्ट सिजन भनेर भनौँ न। आशा गरौँ, आशासम्म गरौँ। र सदिक्षाजीको अनुपस्थितिमा तपाईँले होस्ट गर्दा चाहिँ विभिन्न भाषा प्रयोग गर्नुभयो होइन, दर्शकलाई त्यसले इन्टरटेन पनि दियो, के भने जस्तो पनि गरायो कि त्यो भाषा अलिकति रिमाइन्ड गरिदिउँ न यहाँ पनि। त्यो भाषा चाहिँ ठ्याक्कै त्यो आएर बोलाए पनि होइन, अन्त बिचमा चाहिँ के भयो भने एउटा प्रसङ्गमा चाहिँ दिलीप सरले चाहिँ नेवारी भाषा बोल्नु भएको थियो। अब मलाई चाहिँ कुनै भाषा आउँदैन होइन, भनेको नेपाली त आउने भइहाल्यो। त्यस पछाडि अब त्यो खास अरू भाषा आइदिएको भए म अरू भाषा बोल्थेँ होला। मलाई त तामिलको चाहिँ त्यो फिल्महरू अलि हेर्थेँ, त्यो भएकोले चाहिँ यन्डे पढाए वन्डे यल्ला यन्तरिया वाट गेल्ला आएर चिचे गरेर वन्डे पैसा मात्र लिने यन्डे भन्ने खालको त्यस्तो गरेको थियो। त्यो खास त्यस्तो त्यो क्यारेक्टर नै त होइन, तर जस एक खालको माहौल बनाउनलाई त्यो क्यारेक्टर पनि राम्रै मन पराइदिनु भयो। र सोको फर्मेट नै हो आउट हुने त, तर आउट हुनुमा सबभन्दा ठुलो चाहिँ हात त तपाईँहरूको छ।
अब खास दर्शक पनि छैन है हाम्रो हात हामीलाई कानमा जे आएर खुस्स भन्नुहुन्छ हामीले त्यही नै भन्ने हो अब झन् एभ्री विक अब एलिमिनेसन हुँदै जाँदाखेरि हामीले लाइभ गरिरहेछौँ सबै त्यो हिसाबले पनि अब हामीलाई तपाईँहरूको जिम्मा हो यो चाहिँ तपाईँहरूले जसलाई भोट दिनुहुन्छ जसलाई भोट दिनु हुँदैन स्पेसली सो उहाँहरू नै आउट हुँदै जाने हो त्यो हिसाबले हामीले हाम्रो मुखबाट निस्किने मात्रै हो तर माध्यम मात्रै हौँ हामी हो। अनि त्यस पछाडि यो सबैको परिणाम भनेको हजुरहरू हुनुहुन्छ हामी त बिचरा यो मुखमा कानमा जे आउँछ त्यही यस्तो बोल्ने मात्रै यस्तो भएछ है ल यस्तो भयो है भनेर मात्रै भन्ने हुन् त्यो भएकाले हामीलाई चाहिँ दोष नलाइदिनु कृपया र तपाईँहरूले नि नाम लिइसके पछाडि त्यहाँ रोदनको माहौल बन्छ होइन आफैलाई पनि अप्ठ्यारो लाग्दो होला नि त्यो एउटा फ्यामिलीको बन्डिङ भइसकेको अवस्थामा जब नाम तपाईँले उद्घोष गर्नुहुन्छ त्यस पछाडि एउटा रुवाबासी चल्छ आफूलाई पनि नरमाइलो लाग्दो होला त्यो बहत चाहिँ कस्तो फिल हुन्छ त्यो नाम उच्चारण गर्न नपरे पनि हुन्थ्यो भन्ने हुन्छ या हुँदैन सुमनजी हुन्छ नि हामीले हिजो कि आजको एपिसोडमा पनि भनेको थियौँ कि सबैभन्दा बढी चाहिँ रुइरहनु पर्ने चाहिँ हामी दुईजना हो क्या जो चाहिँ फाइनलसम्म पनि पुग्छौँ एउटा जोडी भनेको चाहिँ होइन हरेक हप्ता उहाँहरू त आउट हुनुहुन्छ आउट हुने त रुने भइहाल्यो त्यसबाट साथीहरू जो हुनुहुन्छ हाम्रो स्टार कोरियोग्राफर उहाँहरू रोइहाल्नुहुन्छ त्यसमा चाहिँ हामी यति धेरै पारिवारिक माहौलमा छौँ कि जस्तो डान्सिङ विथ स्टार्स नेपाल चाहिँ यहाँ नाच्न नजान्नेलाई नाच्नु पर्यो भनेर हामीले कर लाएर नचाइरहेको छौँ नि त जो चाहिँ नाच्नै नजान्ने अरू फरक विधाको मान्छे भएकाले त्यो भएर पनि सबैजना चिनिएको अनुहारहरू अनि अत्याधिक घुलमिल भएर जे गर्दा पनि सँगै हुन्छ नि मजाले छलफल गरेर कुराकानी गरेर काम गर्ने भएकाले पनि बिचमा कहीँ केही ग्याप छैन नि त त्यो भएर पनि अनि अलिकति चाहिँ नराम्रो लाग्दो रहेछ अनि ओहो यो नाम कसरी भन्ने होला भनेर फ्याट्टै भनिहाल्नु अनि पिर होइन नभन्नु मन पनि जागिर छ फेरि त्यो भएकाले अलिक गाह्रो असहज नरमाइलो लाग्छ तर बोल्नै पर्यो र दर्शकले यो सोलाई यति नजिकबाट निहालेका रहेछन् कि उनीहरू पनि कसको कमजोर प्रस्तुति कसको सशक्त प्रस्तुति भन्नेमा कम्पेयर गर्न थालिसके र गएको एपिसोडमा सृष्टि र दिपा दमन्ताको टिम आउट हुँदाखेरि धेरैले प्रश्न पनि उठाए र तपाईँहरू पनि जानकार हुनुहुन्छ त्यो सो राखिसके पछाडि युट्युबमै धेरै कमेन्टहरू त अत्याधिक नै सोलाई लिएर आयोजकमाथि प्रश्न पनि छ सदीक्षाजी जस्तो तपाईँ आफैलाई चाहिँ दिपा दमन्ता र सृष्टिको त्यति राम्रो प्रस्तुति हुँदाहुँदै उहाँहरू आउट हुनु पनि एउटा त्यो प्रोसेस हो यो रिजल्ट फेयर भएन भनेर जतिले प्रश्न उठाइरहेका छन् एउटा होस्टको नाताले चाहिँ के भन्नुहुन्छ यसमा यस्तो छ हजुर अब जस्तो कम्पिटिसन भयो नि त अब हजुरको हेरौँ न आफ्नो बालबच्चा कोही यदि स्कुलमा पढ्छ भने आफ्नो बालबच्चा त राम्रैसँगै पढेको जस्तो लाग्छ नि त होइन हो कसैको साँच्चैकै बदमास बच्चाहरू पनि छन् होला तर पनि मेहनत त आफ्नो बच्चाले उत्तिकै गरे जस्तो लाग्छ अनि उही सधैँ फर्स्ट हुनुपर्ने भनेर पनि सोच्नुहुन्छ होला तर कम्पिटिसनमा मार्क्स आइसकेपछि एकजना मात्रै त फर्स्ट हुन्छ बाँकी त सेकेन्ड थर्ड फोर्थ हुँदै जान्छ आफ्नो बच्चा त आफूलाई एकदमै मन लाग्छ ऊ त फर्स्टै हो जस्तो लाग्छ आफूलाई तर टिचरले एक्जाम लिइसकेपछि मार्क्स आइसकेपछि एकजना फर्स्ट एकजना सेकेन्ड एकजना थर्ड त भइहाल्छ होइन सो त्यो हिसाबले डान्सिङ विथ द स्टार्स नेपालमा पनि त्यही हो होइन अब फर्मेट क्लियर छ जजहरूले दिनुभएको स्कोर प्लस हाम्रो भ्युवर्सहरूले गर्नुभएको भोटको आधारमा रिजल्ट हुन्छ भनेर हामीले एपिसोड 1देखि नै भन्दै आएका छौँ होइन त्यो हिसाबले सायद कहिलेकाहीँ जजहरूको मार्क्स कम भइदिँदा अथवा भोटहरू कम भइदिँदाखेरि चाहिँ यस्तो आउट हुने प्रक्रिया भएको हो फेरि त्यही एपिसोडमा म त थिइनँ होइन अब सुमनजीले बिचरा दुई जोडीलाई आउट भएको भनेर उहाँले घोषणा गर्नु पर्यो उहाँलाई पनि एकदम गाह्रो भयो होला हामीलाई पनि अफकोर्स एकदमै अप्ठ्यारो पर्छ कि तर अब धन्न हामीले डिसाइड गर्नुपर्ने होइन त्यो हिसाबले हामीलाई एक किसिमको रिलिफ छ किन भन्दाखेरि कसलाई छान्ने त अहिले यो पोइन्टमा टप 7 भइसक्दाखेरि पनि ल एकजना कसले जित्छ जस्तो लाग्छ तपाईँ भनिदिनुहोस् न भने तपाईँले मलाई सोध्नुभयो भने म भन्नै सक्दिनँ किनभने मलाई सबैजना उत्तिकै राम्रो लाग्छ होइन त्यही भएर सायद हामीले हाम्रा जजहरू त्यसपछि गएर हाम्रा भ्युवर्सहरूलाई यो रिस्पोन्सिबिलिटी दिएको पनि त्यही हिसाबले हो जस्तो लाग्छ भनेको पछिल्लो रिजल्ट चित्त बुझ्दो नै लाग्यो यहाँलाई चाहिँ एज अ अडियन्स भएर हेर्दा अब आफ्नो फेभरेट त भइहाल्छ होइन तर प्रोसेस भएको कारणले म त्यो रिजल्टलाई सम्मान चाहिँ गर्छु भनौँ न किनभने एउटा प्रोसेसमा बसेर त्यो प्रोसेस फलो गरिसकेपछि आएको रिजल्ट हो अफकोर्स दिपा दमन्ता सृष्टिजी पनि कति मेहनत गर्नुहुन्छ त्यो त हामीले डे 1 देखि हेर्दै आएको मेरो हातमा भएको भए म त सधैँ टप 10 बनाएर टप 10 को टप 10 मै सकाउँथ्यो होला प्रोग्राम होइन त्योभन्दा कम कसैलाई हुन दिन्थेन तर मेरो हातमा भएन सो मैले यसमा केही भन्नु सक्दिनँ जस्तो लाग्छ एज एन अडियन्स हाम्रो सुमनजीलाई चाहिँ दर्शक भएर यसो मूल्याङ्कन गर्दाखेरि ठिकै हो जस्तो लाग्यो अथवा अब धेरै कुराहरू आउँदाखेरि तपाईँ अहिले होस्टको भूमिकामा भन्दा पनि एउटा अडियन्स भएर मूल्याङ्कन गर्दा अब यस्तो हो म पनि आउट भएर आएको मान्छे हो होइन होइन त हो त्यो भएकाले चाहिँ अब यो स्वाभाविक प्रक्रिया हो अनि सदीक्षाजीले भने जस्तै
अब यसमा स्वाभाविक हो आफूलाई मन परेको मान्छे चाहिँ अगाडि नै बढिदियोस् भन्ने त जसलाई पनि लाग्नु स्वाभाविक पनि हो। त्यो भएकोले भोटको प्रक्रियामा चाहिँ अब खास हामीले बोल्ने भन्दा पनि भोट गर्ने जो व्यक्तिहरूले जस्तो भोट गर्ने अथवा नगर्नेहरूले भनिरहनु भएको छ कि यो हुनुहुन्थेन भनेर होइन, यो कुरामा चाहिँ सायद भोटकै कारण हो भनिसके पछाडि यो विषयमा धेरै बोलिरहनुपर्छ जस्तो लाग्दैन मलाई होइन। आफूलाई मन परेको मान्छे बाहिरिँदाखेरि स्वाभाविक रूपमा चित्त दुख्छ, चित्त दुखाउनु स्वाभाविक पनि हो, किनभने प्रक्रिया नै यस्तो छ 3 जना फाइनलमा पुग्ने हो होइन। त्यो भएकाले अब अरू त सबै प्रायः आउटै हुनुपर्छ होइन। अब फेरि एउटा टोली अर्को टोली गर्दा गर्दै आउट हुने हो। त्यो भएर यो विषयलाई चाहिँ यसैमा थाती राखौँ, यसमा केही थप्नु पनि छैन। उहाँले भने जस्तै ऐजन मेरो समर्थन छ। र त्यो स्क्रिप्टमा चाहिँ कतिको होमवर्क हुन्छ तपाईँहरू जस्तो प्रोग्राम सुट गर्नु पूर्व कतिको तयारी हुन्छ? सो हाम्रो फर्स्ट फ्यु एपिसोड्समा चाहिँ हो हामीले बसेर एकदम, किनभने उहाँको लागि पनि नौलो, मेरो लागि पनि रियालिटी, उहाँ त रियालिटी सोबाट आउनुभएको भयो। सो एज अ पार्टिसिपेन्ट उहाँको एक्सपिरियन्स थियो। तर म चाहिँ सधैँ फर्मल प्रोग्राम चलाइरहेको, यसरी रियालिटी टिभी सो कहिले पनि नचलाएको। त्यो हिसाबले हामी दुवैजनाको लागि अलिकति नौलो अनुभव थियो होइन। त्यही भएर हामी बसेर भेटेर फोनमा कुरा गर्थ्यौँ, कसरी सुरु गर्ने, त ओपनिङ कसरी दिने, त्यस्तो त्यो भनेर प्लानिङ धेरै हुन्थ्यो। तर अहिले सायद आउँदै जाँदाखेरि राम्रो कुरा चाहिँ के लाग्छ भन्दा मलाई हामी एकअर्कासँग यति कम्फर्टेबल भइसकेका छौँ कि अब हामीले आजको कसको डान्स हो, आजको थिम के हो भनेर थाहा भइसकेपछि हामीले सायद आफै नै त्यहाँ बसेर भूमिका बाँधेर स्क्रिप्ट त्यहीँको त्यहीँ बनाउँछौँ भनौँ न। हामी होमवर्क भन्दा पनि क्लास वर्क बढी गर्छौँ होइन। भनेको यहीँ आइसके पछाडि अझ धेरै त्यहाँ रमाइलो गर्ने कुरा अथवा केही शब्दहरू थप्ने कुरा अथवा त्यस पछाडि के गर्न सकिन्छ भनेर यिनीहरू सल्लाह गर्छौँ। अगाडि चाहिँ धेरै नै होमवर्क गर्ने प्रयत्न गऱ्यौँ हामीले। टेक कतिको लिइन्छ? टेक अहिले त खासै लिन्न है, अहिले त खासैले सुरुमा चाहिँ राम्रै लियो, सुरुमा चाहिँ पुगुन्जेल नै लियो। लक्ष्मण सरले नै बेला बेलामा टेक 35 भन्ने गरिकनै माइकबाट हामीलाई सम्झाउनुको लागि गर्ने थियो। तर अहिले त स्पेसली झन् हामीले अब यसरी लाइभ नै प्रोग्रामहरू चलाउन थालेपछि चाहिँ अब टेक धेरै लिने सम्भावना पनि भएन। र सँगसँगै अब के भन्ने, यसपछि कसलाई बोलाउने, कसरी प्रोग्राम एन्ड गर्ने भनेर कुरामा कम्फर्टेबल भइसकेपछि चाहिँ अलिक कम नै टेक खान्छौँ क्यारे। दुईजना भइसकेपछि फाइदा चाहिँ के हुँदो रहेछ, एकले अर्कालाई तान्दिने हुन्छ क्या। जस्तो मैले मिस्टेक गरेँ भने चाहिँ जस्तो केही प्रोनाउन्सिएसन मिस्टेक भयो अथवा केही बोलाउन मिस्टेक भयो अथवा ब्रेकको टाइममा ब्रेक भनिएन भनेदेखि चाहिँ हामी जस्तो यो ठ्याक्कै डान्सको यस्तो टाइट प्रोग्राम होस्ट गमक्क परेर बोल्ने भन्दा पनि रमाइलो खालको बनाएको छौँ नि त हामीले। त्यो भएकोले रमाइलो माहौल भएकाले चाहिँ सानो गल्ती हुँदा पनि एकले अर्कालाई तान्दिने अथवा जिस्काएर नै त्योलाई चाहिँ अगाडि मोमेन्ट बढाइदिने भएकाले चाहिँ फेरि टेक लिइरहनु परेन, किनभने त्यहाँनिर रमाइलो माहौल बन्छ नि त। जस्तो बोल्दै मैले जानिनँ अरे यस्तो होइन क्या, त्यस्तो हो, पैसा लिएको छु त तिमीले के बोलिरह भन्दाखेरि त एक खालको त्यो गुन्जेमान पनि भयो, हाँसो पनि आयो, रमाइलो पनि भयो, त्यो टेक पनि खाइएन। भएकाले हाम्रो टेक खाने प्रक्रिया चाहिँ अहिले अत्याधिक कम गरेका छौँ। अघि उहाँले भन्नुभयो 37सम्म पनि पुग्यो, हाम्रो इतिहास पनि छ, त्यो पनि छ। अब जजहरूलाई लिएर के भन्नुहुन्छ? जजहरू पनि निकै रमाइलो ढङ्गले प्रस्तुत हुनुहुन्छ र फेरि हिजोको एपिसोडबाट त 40 सेकेन्डभन्दा तपाईँले दिनु नै भएको छैन। यो खास के हो, कस्तो नियम आयो फेरि? अब टप 7 भइसकेपछि बिचरा हाम्रो स्टार जोडीहरूलाई मात्र किन गाह्रो, किन च्यालेन्ज गर्ने, जजहरूलाई पनि च्यालेन्ज गर्नु पर्यो। किन भन्दा अब यहाँले पहिलाको एपिसोड हेर्नुहुन्छ भने हाम्रा जजहरू पनि निकै नै भावुक हुनुहुन्छ होइन। उहाँले बोल्नु थालेपछि फेरि बिचरा धेरै नै कमेन्ट दिनुहुन्छ, एकदम राम्रो होइन, राम्रो प्योर इन्टेन्सनले नै दिनुभएको। उहाँको मनमा त्यस्तो केही पाप छैन, बिचरा यो जोडीलाई चाहिँ म कमेन्ट दिन्छु, उसले राम्रो गरोस् अर्को पालि भनेर हो। तर भन्दा एकदमै लामो हुने गएको कारण हामीसँग सीमित समय मात्रै छ टेलिभिजनमा आउँदाखेरि। त्यसै कारणले चाहिँ अब ल सुमनले चाहिँ अब यो अलिकति टप 7 हाम्रो जोडीलाई मात्र होइन जजलाई पनि एकचोटि गरी हेरौँ न त, एकचोटि रमाइलो पनि हुन्छ, उहाँले छोटो समयमा बोल्न सक्नुहुन्छ कि हुँदैन भनेर यो फास्ट फरवर्ड जजिङ चाहिँ त्यही भएर ल्याएको। अनि अर्को कारण भनेको चाहिँ जस्तो अब अरू बेला चाहिँ हाम्रो त्यो जस्तो 5वटा प्रस्तुति आज हुन्थ्यो, भोलि 5वटा हुन्थ्यो, अथवा 6वटा प्रस्तुति हिजो हुन्थ्यो अनि भोलि 5वटा प्रस्तुति हुन्थ्यो। अब 7वटा प्रस्तुति हरेक हप्ता एकै दिन गर्नुपर्छ होइन। 2 एपिसोडमा 2 चोटि 7-7वटाले पर्फर्मेन्स गर्नुपर्छ भनेपछि त्यो स्टार र कोरियोग्राफरको प्रस्तुति नै लामो हुने भयो नि त। त्यसमाथि अब सबैले अलि टाइट गर्ने प्रक्रिया चलेकाले अझ अलि आक्रामक अलि अगाडि बढ्दै गएको हुनाले चाहिँ टाइमको कमी पनि अनि रमाइलो पनि देखिने, अनि त्यहाँनिर पनि अलिक किस्साहरू निक्लिने भएकोले चाहिँ त्यो खासको त्यो प्रक्रिया चल्यो। यहाँलाई पनि म रमाइलो गराउँछु। यो फास्ट फरवर्डमा तपाईँहरूले टप 7 टिम बाँकी छ, नाम फटाफट लिनुपर्छ, कसले चाँडो लिँदो रहेछ हेरौँ है त। ल दुवैजनाले पहिला सुमनजीको सुन्छु, त्यसपछि सदीक्षाजीको। टप 7 को जोडीको नाम मात्रै के, नाम मात्रै टक लिने। ए ल मेरो टाइम सुरु हुन्छ, मेरो टाइम सुरु गरिदिनु न। 3, 2, 1 भन्नु, म सम्झिनेछु क्या। फेरि एकचोटि प्रयत्न
प्रयत्न बुद्धिका त्यस पछाडि आउट भइसक्यो भनेपछि मलाई त गाह्रो हुने रहेछ प्रयत्न बुद्धिका होइन उहाँलाई पहिले गरौँ न ल म भन्छु ल उहाँलाई गरौँ अनि त्यसो सम्झिन्छु मैले प्रयत्न बुद्धिका विजु आमोद सुविजु आमोद बुद्धिका त्यसपछि मलाई तपाईँहरू होस्ट हो है फेरि यो डान्सिङ द स्टार्स नेपालको अरू नाम आइरहेको छ क्या मलाई अहिले दिमागमा हाम्रो पुरानो छोडेर जानु भइसकेको जोडीहरूको धेरै नाम आइरहेको छ किनभने हामीले धेरैचोटि त्यो नाम होइन बोल्नु परेको सबैलाई सम्झिन्छ हामी सबैको नाम लिदिउँ नि त सबैको लिदिउँ नि त होइन आएन नि त खोइ त ल्याउँ नि त सबैको ल श्रीसब बुद्धिका आमोद सुदिमन्ता देवार्थ अनि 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 के अरे प्रियम प्रयत्न अनि त्यस पछाडि हामी जोडी त्योभन्दा अगाडि राजीव र उसको के हो पुराजीव ओहो बिर्सिनु थालिएछ पुराजीव होइन अनि त्यस कति 9वटा मात्रै पुग्यो भयो होला पुग्यो ल पुग्यो छुट्यो केही छुटेका छन् भन्दिनँ त ल मार्नुहुन्छ सम्झिनुपर्छ होइन मैले त यो सुन्दाखेरि चाहिँ म ठ्याक्क बाँकी सके छैन भने थाहा हुन्छ तर पनि ठ्याक्कै भन्नका लागि चाहिँ अब त्यो तपाईँहरू त अब प्राय उच्चारण गरिरह हुनाले अरू रकरोज सम्झ्यो भने पछाडि रकरोज प्रयत्न सुदिमन्ता श्रीसब अनि पुराजीव अनि बुद्धिका अनि आमोद प्रयत्न अनि अनि कति 8 मात्रै 8 त पुगिसक्यो यहाँले जजहरूलाई 40 सेकेन्डको दिनुहुन्थ्यो ज्योतिला मारे यहाँले जजलाई 40 सेकेन्ड दिनुहुन्थ्यो यहाँहरूले 1 मिनट 20 सेकेन्ड जाँदा पनि सक्नु भएन जस्तो कतिपय कुराहरू चाहिँ ठ्याक्कै नआउँदो रहेछ होइन त भने जज गर्न गाह्रो पनि हुन्छ होला नि तपाईँहरूले 40 सेकेन्ड मात्रै दिँदाखेरि कति कुरा छुट्छन् होला नि त्यसमा के भन्नुहुन्छ सो यस्तो भयो हाम्रा जजहरू चाहिँ निकै नै ट्यालेन्टेड पनि हुनुहुन्छ होइन त्यही भएर उहाँले त्यो हेरिसकेपछि ठिक कुनै बेला उहाँलाई मन परेको मोमेन्ट यो हो जस्तो यसो त्यसमा तपाईँको फुटवर्क मिलेन हामीलाई पनि अलि आइसक्यो उहाँले के भनिराख्नुहुन्छ भनेर त्यसमा अलिकति फुटवर्क मिलेन तपाईँको एक्सप्रेसन यस्तो थियो यो कस्ट्युम लिफ्टिङ होइन अलिकति एक्स्ट्रा केही भएन अथवा सिमिलर पहिलाको जस्तै भयो भने जस्तो कुराहरू ल्याउनुहुन्छ हाम्रा जजहरूले चाहिँ त्यो 40 सेकेन्डमा कन्स्ट्रक्टिभ क्रिटिसिजम उहाँलाई राम्रो सल्लाह सुझाव दिन सक्नुहुन्छ भने हामीले विश्वास लिएरै त 40 सेकेन्ड दिएको नि हामीले अनि फेरि अब यो नाम सम्झिने र जज गर्ने फरक कुरा हो नि त अहिले तपाईँले केही प्रसङ्गमा मलाई बोल्न भएको म बोलिदिन्थेँ होइन अनि केही गाह्रो काम दिनु पर्यो नि त गाह्रो काम दिएकाले चाहिँ ठ्याक्कै नाम चाहिँ अब त्यतिखेर भन्दाखेरि चाहिँ कसको पर्फर्मेन्स भन्दाखेरि चाहिँ याद हुन्छ होइन तर यो ठ्याक्कै नाम ड्याङ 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 सेकेन्ड दिँदा चाहिँ अनि बिर्सिँदो रहेछ अघि बिहान कुरा गरेर जस्तै भयो कि यो अब डान्स गर्न कति गाह्रो है कति सजिलो है भन्ने कुरामा हाम्रो मेकअप रुममा कुरा हुँदाखेरि चाहिँ अनि उमेशजीले भन्नुभएको थियो कि अनि अब यो ठ्याक्क स्टेप्स याद गरेर 2 मिनट जजको अगाडि डान्स गर्न पो गाह्रो होइन मलाई यतिकै गीत बजाएर नाच्नु भने त म आधी घन्टा नाच्दिन्छु नि भन्दै हुनुहुन्थ्यो कि सो यस्तै भयो कि अहिले चाहिँ अहिले छुटेको आमोद जोडी पनि हो यहाँहरूले छुटाउनु भयो भन्नुभएको थियो तपाईँ चाहिँ बिर्सिनु भयो र अब अन्त्यतिर डाइरेक्टर साहबको गाली कतिको आउँछ यो भएन यसरी गर न भने हामीले डाइरेक्टर साहब त पाएको अहिलेसम्म गाली खानु उहाँलाई चाहिँ नदेखाइन इन्टरभ्यू फेरि गाली खाएको छैन भनेर खुवाउन बेर छैन होइन त्यो भएको गाली त्यस्तो गाली भन्नाले पनि हामी आफ्नो कामप्रति जिम्मेवार छौँ उहाँले भनेको कामहरू गरिरहेछौँ त्यसैले गाली गर्न आवश्यक छैन तर गाली गरे पनि हामीलाई समस्या छैन हामीले पैसा ल्याएको छौँ गाली पनि खाइदिन्छौँ पारिश्रमिकको बेला बेला तपाईँले उठाउनुहुन्छ चेक काटेका प्रसङ्ग यति आउँछ उति आउँछ भन्दा आउने चाहिँ कति हो त आज भनिदिनु नि त यति इन्टरनेसनल सो हो भने मेरो पारिश्रमिक यति भनेर प्राउड गर्ने ठाउँ कतिको छ यो कोरोनाको महामारीको बिचमा कार्यक्रम रन भइरहेछ भनेपछि दाम राम्रै आइरहेछ कि के छ हामी खुसी छौँ म खुसी छु मेरो तपाईँले भने जस्तो पारिश्रमिक कुरामा चाहिँ तपाईँले काम कस्तो गर्नुहुन्छ भन्ने कुरा हो मेन चाहिँ काम अहिले यो समयमा काम गर्नु नै ठुलो कुरा हो पारिश्रमिक भन्ने कुरा जस राम्रो छ त्यसैले त हामी हर्षित भएर काम गरिरहेको छौँ यदि पारिश्रमिक मन परेको थिएन भनेदेखि कामै गर्दैन थियो मलाई त्यो भएर हामी टाइममा रिमाइन्ड पनि गरिरहेको चाहिँ यो चेक हाल्ने बेला भयो मेरो यसो ध्यान दिनु होला अकाउन्टको दाइले भनेर पनि होला नि हामीलाई फाइदा चाहिँ यो पनि हुन्छ कि अब जस्तो हामी चाहिँ ज्ञानी भएर बोल्नु पर्दैन नि त त्यहाँ पछाडि कुरो पनि ठाउँमा पुग्यो अनि सम्झाए जस्तो पनि भयो होइन त्यो भएकाले डबल फाइदा पनि
पनि हामीले घरिघरि कहिलेकाहीँ चाहिँ आफूलाई हेर्दाखेरि चाहिँ नआएर गुनासो गरे हो कि जस्तै लाग्ने कि मौकामा चौका त्यस्तो चाहिँ नबुझ्दिनु त्यस्तो चाहिँ होइन हामीले पाइरहेको छौँ सबै राम्रो छ है हाम्रो तपाईँले फेरि फ्याटा हुन्छ नि ओहो पैसा पाएन यिनीहरूले भन्ने खाले त्यही त त्यो आयो भनेदेखि चाहिँ हामीलाई फेरि के थाहा फाइनलमा हुँदैनौँ कि हामी भन्ने बिरुवा एउटा यस्तो जोडी हो जुन जोडी चाहिँ फाइनलमा पनि पुग्ने भनेर हामीले गफ लगाइरहेको छौँ फेरि पारिश्रमिकमा तिमीहरू यस्ता कुरा भनेर फ्याट भन्यो भनेदेखि त गाह्रो छ तर जे सुमनजीले सोच्नु भएको थियो कासाको रेसले यत्तिकै ह्यान्डसम देखिन्छु भनेर जीवनमा कहिले म अलि ह्यान्डसम हुन थालिसकेको थिएँ अलि अगाडि पनि भनेको यो पहिरनले ठिकै देखेको तर मेरो मन ह्यान्डसम छ क्या खतर देखेँ मैले सतीशजीले के गर्नुहुन्छ तब मिस नेपाल भइसकेपछि उसै राम्रो उसै ब्युटी विथ ब्रेन भन्छन् होइन अनि सुमनजीलाई चाहिँ झन्झन चमक देखाएको हो कासाले कि तपाईँको साइडमा बस्या हुनाले नि त्यतिकै धेरै चमक आएको हो उहाँको खै त्यो त अब हाम्रो गोदरेज कासा डिमान्ड सबैको स्पोन्सरहरू सबैको होइन तर होइन अफकोर्स आई थिङ्क हामीलाई यो सोमा अब जस्तो टेलिभिजन अगाडि बसेर झट्ट हेर्दाखेरि दर्शकवृन्दलाई चाहिँ धेरै कुरा थाहा हुँदैन तर अब हाम्रो आफ्नो पनि मेहनत छ तर हामीलाई धेरैजनाले सहयोग पनि गर्नुभएको छ होइन अब जस्तो हाम्रो भित्र स्टुडियोमा तपाईँले हेर्नुभयो भने 100वटा भन्दा बढी लाइट्सहरू छ होइन क्यामेरा त्यस्तै 9वटा जस्तो क्यामेरा 9-10वटा क्यामेराहरू छन् होइन स्पटलाइट त्यतिकै हुन्छ त्यो हिसाबले पनि त्यो क्यामेरा अगाडि खिच्दाखेरि चाहिँ यस्तो तरिकाले राम्रो देखिन्छ भने प्रेजेन्टेबल त हुनै पर्यो त्यो हिसाबले पनि आई थिङ्क हामीलाई हाम्रो स्पोन्सर्सहरूले चाहिँ धेरै साथ र सहयोग गरिराख्नु भएको छ हामीलाई राम्रो देखाउनुकोमा भन्छु म चाहिँ र रेणु साजी र तपाईँको मिल्दो रहेछ आई थिङ्क चाहिँ धेरै नै आउँदो रहेछ तपाईँको पनि र सुमन चाहिँ यो डान्सिङ विथ स्टार्स नेपाल नेताहरूले चलायो भने कस्तो भन्ला अलिकति सदीक्षाजी पनि हुनुहुन्छ अलिकति केही रोमाञ्चक बनाइदिउँ न डान्सिङ विथ स्टार्स नेपाल चाहिँ अब नेताहरूले चलाउन त गाह्रो छ यो देश चलाउन होइन आफ्नो वाडा चलाउन आफ्नो नगरपालिका चलाउनलाई त हम्मेमा परिरहेछ यो त एउटा सो यत्रो टिम भएको हुनाले चाहिँ कसले कसरी चलाउने र प्रायः नेतै देखाएको छैन कि जसले चाहिँ प्रोग्राम चलाओस् भनेर होइन शेरबहादुर देउवाले कार्यक्रम चलाउनु भयो होला मानिलिनु सम्झिनुहोस् न तपाईँले अब त्यो सोमा उहाँ बोल्दा बोल्दै नै सकिन्छ क्या सो सुधिमन्तले बुझ्दै बुझ्दैन क्या अब आइ नै पुग्दैन होला के भने बुद्धिका भने बोलाउनुहोस् यार बोलाउनुहोस् यार सदस्यजी भन्नुहोस् न तपाईँ सुधिबाता बोलाउनुहोस् या आउनुहोस् नाच्नुहोस् तपाईँहरू यहाँ भनेर भन्दाखेरि चाहिँ नेताहरूलाई यो अप्ठ्यारो हो हामीलाई त गाह्रो परिरहेछ हामी त हुन्छ नि प्र्याक्टिस गर्दा त यस्तो गाह्रो परिरहेछ उहाँहरू भाषण दिने मान्छेहरूलाई गाह्रो पर्छ होला ओलीले यतिको राम्रो होस्टको अगाडि कार्यक्रम चलाउँदा कस्तो होला त नि तपाईँले मलाई घुमाइकन 1 घन्टाकै कार्यक्रम बनाउनु भयो यत्रो बोलिसकेपछि त आज केही गर्नु पर्दैन होला नि हर्षित भएर बसिरहेको थिएँ म होइन अन्तिममा आएर चाहिँ अब केपी ओली शेरबहादुर देउवा सब बोल्नुपर्ने भयो मैले तर मलाई ताजुब लाग्छ मलाई विचित्र लाग्छ यस्तो डान्सिङ विथ द स्टार्स नेपाल भनेका छन् साथीहरूको नाच हेर्छु बडो अप्ठ्यारो खालको कोही आगोमा उफ्रिया छ कोहीले लुगा कम लाएको छ परिवारसँग बसेर हेर्न पनि गाह्रो भयो भन्ने कमेन्ट पनि आइरहेछ यो डान्सिङ विथ द स्टार्स भनेपछि स्टारको पर्फर्मेन्समा अलिकति चमक धमक उज्यालोपन हुने भएकाले अलि अप्ठ्यारो नै छ म एसोसिएट पार्टनरहरूलाई धन्यवाद दिन चाहन्छु कावेरी मेहन्दी हिरो बाइक्स एलआइसी नेपाल आइएमई प्रेजेन्ट्स डान्सिङ विथ द स्टार्स नेपाल पावर्ड बाई एनएमबी ब्याङ्क एन्ड को स्पोन्सर बाई बायोनेट एन्ड कावेरी मेहन्दी कोन अप्ठ्यारो दर्छ 3 घन्टाको कार्यक्रम त एक्लैले चलाए पनि हुने रहेछ हामी छिटो बोल्न खोज्दाखेरि त धेरै नै टाइम लागिरहेको हुन्छ त्यो भएकाले नेताहरूलाई देशै चलाउन दिउँ हामी सकेसम्म हाम्रो कार्यक्रमतिर आँखा नलाइदिनु होला हामी आफै कार्यक्रम चलाउन चाहन्छौँ तपाईँहरूले देश चाहिँ राम्ररी चलाइदिनुहोस् यही नै हो र कार्यक्रम चलाउँदाखेरि कमेडीका पञ्चहरू कतिको ल्याउन सके जस्तो लाग्छ अझ तयारी गर्ने भने त योभन्दा बढी रोमाञ्चक बनाउन सकिन्थ्यो होला नि सोलाई यो चाहिँ एकदमै राम्रो कुरा हो तपाईँले भने जस्तो जति गरिरहेछौँ त्यो पनि तयारीले नै हो तर अत्याधिक जस्तो हामीसँग टाइम पनि कम हुन्छ जस्तो अबको एपिसोडमा त बुधबार हुन्छ नि अब शुक्रबार शनिबार 2 दिन प्रोग्राम आउँछ अनि त्यस पछाडि हरेकचोटि चाहिँ अब हरेकचोटि माहौल बनाउनको लागि केही न केही त हामी प्रयत्न गरिरहेको हुन्छौँ तर पनि अझै धेरै तयारी गर्ने अझ धेरै प्र्याक्टिस गर्ने अझ धेरै कुराहरू खोज्ने हो भनेदेखि त योभन्दा अझ राम्रो बनाउन सकिन्छ हेरौँ अझै छ त फाइनलसम्म पुग्दाखेरि अर्को सिजन आउँछ हामी पनि सिक्दैछौँ फर्स्ट टाइम रियालिटी सोको होस्ट बनिरहेको छु भएको हुनाले चाहिँ सकेसम्म चाहिँ अब म चाहिँ कामप्रति चाहिँ
अलिकति हुन्छ नि आफ्नो कामप्रति चाहिँ अलिकति सचेत नै छु। त्यो भएकाले सकेसम्म राम्रो बनाउने प्रयत्न हो भनेको ख्यालठट्टा चाहिँ गरेको छुइनँ। सकेसम्म रमाइलो गर्ने प्रयत्न गरिरहेको छौँ। र सदिक्षाजी यति मिठो बोल्नुहुन्छ होइन, यहाँको उच्चारण पनि बडो भनौँ न एउटा सर बग्छ क्या उच्चारणदेखि लिएर सबै कुरा हेर्दाखेरि। र त्यो कार्यक्रमको रौनक अझ उहाँको त्यो बोलीले पनि अझ थप खुलेको पनि म पाउँछु। त्यो अलिकति तपाईँको ओपनिङको अलिकति प्रस्तुत गर्ने हो दर्शकलाई, यो हेर्ने दर्शकका लागि अलिकति रिमाइन्ड पनि हुन्छ। आज यसो गरौँ, यो एपिसोड 19 भनेर हालौँ है त्यही जस्तो लाग्यो मलाई पनि। गरेर त्यो सबै अब स्पोन्सरको नाम पनि दिइसक्यो होइन, ओपनिङ पनि गरिदियो भने त होइन। डिरेक्टरदेखि लिएर हामीले टिम बोलाउन बाँकी हो यार, बोलाउने हो टिम पनि। डान्स पनि अब आउँदै हुनुहुन्छ भनिदियो भने त सकिहाल्यो नि। त्यो स्टारदेखि कोरियोग्राफर सबैको नाम पनि लिइसक्यौँ होइन, जजको कुरा पनि भइसक्यो, नेताको कुरा भनेर पनि गरिसक्यो, आफ्नो कुरा पनि सुनाइसक्यो। अब त्यसो गरौँ, अब यसलाई नै एपिसोड 19-20 फिल्मी कुराबाटै आउँदैछ डान्सिङ विथ द स्टार्स नेपालको एपिसोड 19 भनेर राखिदिनु पर्ला। तर थ्याङ्क यू सो मच यहाँले अब त्यस्तो राम्रो कमेन्ट दिनुभएकोमा चाहिँ। मेरो पनि अब फर्स्ट टाइम मलाई जब अप्रोच गर्नुभएको थियो डान्सिङ विथ द स्टार्सको लागि, मलाई पनि ला मैले गर्न सक्छु कि सक्दिनँ होला, मेरो स्टाइलै अलिकति फरक छ, मैले अलिकति सिरियस प्रोग्रामहरू चलाइरहेको, यो रियालिटी सो चलाउन सक्छु सक्दिनँ भनेर आफूलाई पनि अलिकति मनमा प्रश्नहरू थियो। तर गर्ने मौका पाएँ र गर्दै जाँदाखेरि चाहिँ अब धेरैजनाको साथ सहयोग पनि पाएँ। त्यो हिसाबले मलाई एकदमै खुसी पनि लागिरहेको छ। तर अब मेरो ओपनिङको लागि चाहिँ तपाईँले कुनै पनि डान्सिङ विथ द स्टार्स नेपालको एपिसोड हेरिदिनु भयो भने तपाईँले पाइहाल्नुहुन्छ। सो ब्युटी विथ ब्रेन के भन्नुभएको तपाईँले होइन त, अनि त्यही भएर त उहाँले घुमाएर दिनुभयो। बिचरा म चाहिँ लाटो मान्छे, अब आइएमई प्रेजेन्ट भने सबै सुनाएँ। तपाईँको त अब क्वालिटी भयो नि त त्यसरी गर्ने। अनि थ्याङ्क यू, धन्यवाद। र आज हामीले मूलतः यो सोमै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो सदीक्षाजी, सुमनजी? रमाइलो भयो। कुराकानी रमाइलो भयो। अब टाइटल के आउँछ भन्ने पिरो होइन, र हामी आशावादी छौँ। तपाईँ एकदम सकारात्मक मान्छे हो। अगाडिको कुराहरूमा काहीँ केही मिस्टेक भएको छ भनेदेखि क्षमा पाऊँ, गल्ती भयो माफी पाऊँ। किनभने बोल्दै गर्दाखेरि कहिलेकाहीँ के हुन्छ अनि हामी भावुक भएर बोलिन्छ पनि। अनि हामी यो मेरो विशेष कुरा चाहिँ रियालिटी सोमा पहिलोपटक होस्ट भएको, अनि यो इन्डस्ट्रीमा पनि म नयाँ भएको हुनाले चाहिँ सिक्दै गएको हुनाले एउटा विद्यार्थी भएर चान्स दिनुहोस् मलाई। त्यही हो, थ्याङ्क यू सो मच। फिल्मी कुरासँग कुराकानी गर्न पाइयो। कुरा पनि फिल्मी नै भयो प्रायः। सबै हाम्रो स्टार कोरियोग्राफरहरू फिल्मी नै भएकोले, जजहरू फिल्मी भएकोले, डिरेक्टरदेखि लिएर प्रोड्युसरसम्म सबै फिल्मी नै छौँ हुनुहुन्छ। म आफूलाई फिल्मी सम्झिरहेको, त्यो भएकोले रमाइलो भयो मेरो विशेष अनुभव चाहिँ। मलाई पनि त्यही हजुर, थ्याङ्क यू सो मच हामीसँग कुरा गर्न आउनुभएकोमा यहाँ धेरै धेरै धन्यवाद। तपाईँहरू पनि हाम्रो दर्शकवृन्दले पनि डान्सिङ विथ द स्टार्स हेरेर अझ माया गरिदिनु होला। हामीसँग अझै 10 एपिसोड बाँकी छन्, अझै 5 विक्स छन्। हाम्रो टप 7 टप 6 हुँदै हामी बिस्तारै अन्त्यतर्फ पनि गइरहेका छौँ। तर फर्स्ट टाइम यो नेपालमा डान्सिङ रियालिटी सो डान्सिङ विथ द स्टार्स नेपाल आएर सबैजना नयाँ नयाँ मान्छे नै छौँ होइन। त्यसै कारणले तपाईँहरूले माया सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ हामीलाई। र हाम्रो भोटिङ आइडी कति हो अरे? हाम्रो भोटिङ आइडी 00 होइन। सो थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन। तर तपाईँहरूको पनि अब कमेन्ट सजेसन्स आइराख्दाखेरि हामीले हरेक एपिसोड त्यसलाई सोचेर विचार गरेर अझै राम्रो सो दिने प्रयास गर्छौँ भन्नुपर्ला। हो, अनि आफूलाई मन परेकोलाई चाहिँ भोट गरिदिनु होला कृपया। अनि तपाईँले भोट कम गरिदिनु भयो अथवा भोट गरिदिनु भएन भने फेरि अनि त्यस पछाडि चाहिँ फेरि तपाईँले अघि गरेका प्रश्नहरू जस्तै हुन्छन्। त्यसैले मन परेकोलाई चाहिँ अत्याधिक नै भोट गरिदिनुहोस्, सकेसम्म सहयोग गर्नुहोस्। त्यही नै हो। समय समाजका लागि सदीक्षाजी, सुमनजी दुवैजनालाई धन्यवाद। अब बाँकी एपिसोड अझ सम्झन लायक भन्नुहोस् है। थ्याङ्क यू सो मच। अद्भुत प्रयत्न गर्नेछौँ। थ्याङ्क यू, नमस्ते, थ्याङ्क यू।